गौशाला 26 को टीमले सन्दीप लामिछानेलाई कपाल फुलुन्जेलसम्म जेलमा सडाउनु पर्छ भनेर हात धोएर पछि लागिरहेको छ। केही समय अगाडि काठमाडौँ जिल्ला अदालतले जुन गौशाला 26 नाम दिएको केटी नाबालिका होइनन् भनी प्रमाणित गर्यो। तसर्थ फेरि पनि होटेलमा लगेर आर्थिक प्रलोभन देखाएर बलात्कार गरेको हो भनेर 8 वर्षको कैद सजाय पनि सुनाएर जिल्ला अदालतले त्यो सदर गरेर पठाएको थियो र केही समयपछि आफ्नो दाईको हात वकिलको हात समातेर सन्दीप लामिछाने ताते ताते गर्दै उच्च अदालतमा गएर पुनरावेदन पनि दिएका थिए। र आज मात्रै सबैजनालाई अचम्म पार्ने कुरा के हो भने गौशाला 26 को टिमको तर्फबाट काठमाडौँको एउटा सरकारी वकिल कार्यालयले चाहिँ सन्दीप लामिछानेको 8 वर्षको कैद सजाय कम भयो, अब उसलाई 18 वर्ष 20 वर्षको कैद सजाय गर्नुपर्छ भनेर उच्च अदालतमा चाहिँ पुनरावेदन दिएको रहेछ। आज मात्रै 2 पुनरावेदन गएको छ यो केसमा। एउटा सन्दीप लामिछानेले चाहिँ मलाई 8 वर्षको कैद सजाय यो अन्याय भयो, मलाई न्याय दिनुपर्छ भनेर पुनरावेदन अस्ति भर्खरै मात्रै दिएको हो भने आज फेरि गौशाला 26 को टिमबाट सरकारी वकिल कार्यालयले चाहिँ थप गर्नुपर्छ, 8 वर्षले पुगेन, 18 वर्ष 20 वर्ष बनाउनु पर्छ भनेर अर्को पुनरावेदन दिएको छ। साँच्चीकै भनियो भने सन्दीपलाई मार्नै पर्छ, सन्दीपलाई यसले चाहिँ देशको नाम राख्नको लागि देशको तर्फबाट खेल्यो, यसले देशको नाम गौरव चिनायो, देशको नाम यसलाई मार्नुपर्छ भन्ने नेपालको कानुनले गर्न खोज्या हो भने सन्दीपको घाँटीमा गन राखेर कञ्चडीमा गन हानेर सन्दीपलाई मारिदेऊ काम छैन, मारिदेऊ होइन भने जसको नागरिकता 2-2 जन्मदर्ता 2-2 बनाएको हो भनेर त्यो पालिकाको चाहिँ सचिवले मैले नै बनाइदिएको हो भनेर चाहिँ सामाजिक सञ्जालमा आएर भनेको छ भने नेपालको कानुनकै मान्छे मार्नलाई नै बनाएको हो भने म आजबाट नेपालको कानुनलाई थुक्न चाहन्छु, आथु म थुक्न चाहन्छु नेपालको कानुनलाई। होइन भने जसको जन्मदर्ता 2 बनेको छ, 18 वर्ष कटेको छ भनेर जिल्ला अदालतले प्रमाणित पनि गरिसकेको छ, होइन भने के खाना हात धोएर पछि परेको बलात्कार हो रे गौशाला 26 त्यो आइमाई कहाँ छ? यो होइन, यति ठुलो षड्यन्त्र हुँदैछ क्या, एउटा राष्ट्रिय खेलाडीमाथि यत्रो ठुलो षड्यन्त्र हुँदैछ, यसरी मारिँदैछ सन्दीप लामिछानेलाई, 8 वर्षको कैद सजाय कम भयो भनेर थप्दैछ, 18 वर्ष बनाउँदैछ। आज सबैलाई अचम्म पारेको छ कि यो न्युजले चाहिँ, होइन, सुन्दा पनि कति नराम्रो, कति घटिया न्युज, कति घटिया कानुन। हाम्रो देशको कानुन साँच्चै भन्ने हो भने न्याय दिनका लागि बनाइएको कानुन होइन, कि साधारण सर्वसाधारण जनतालाई मार्नको लागि बनाइएको न्याय हो, बनाइएको कानुन हो। अब मान्दिनँ म नेपालको कानुनलाई, म लगायत मेरो फ्यामिलीले पनि मान्ने छैन कहिले पनि यो अवस्था हो भने। जस यो मलाई दुःख के लाग्छ भन्दा गौशाला 26 को नाम दिएको छ, केटी कहाँको हो, कुन जातको हो, कस्तो हो, कति उमेरको हो, कति नाम के हो, के हो केही थाहा छैन, तर एउटा केटीलाई मोहरा बनाएर एउटा टिम नै पछि पराएर सिद्ध्याउन खोजिएको छ यहाँनिर, अनि दुःख लाग्दैन? दुःख लाग्छ क्या, साह्रै दुःख लाग्छ। आजको जुन कुरा सुनियो, 8 वर्षको कैद सजाय भएन भनेर सरकारी कार्यालय वकिल कार्यालय यी वकिल न्यायाधीश गाली मात्रै आउँछ मुखमा, यिनीहरू जुन छन् नि यिनीहरू त पैसाका लागि वकिल, पैसाका लागि न्यायाधीश भएका हुन् यी साला राणा बानरहरू हुन् सबै वकिल, जति यिनी जति न्यायाधीश बनेका छन्, न्यायका पुजारी बनेका छन् यी सब राणा बानरहरू हुन् क्या यी सबै। अब अहिले चाहिँ गौशाला 26 को टिमबाट धेरै पैसा आयो होला पक्कै पनि, अहिले गौशाला 26 को टिमलाई समर्थन गर्दै 18 वर्ष 20 वर्षको कैद सजाय माग गरिरहेको छ। यो कस्तो अन्याय हो, कस्तो दुरुपयोग हो, बलात्कार केटीलाई भएको कि सन्दीप लामिछानेमाथि बलात्कार भएको कि साँच्चीकै सन्दीप लामिछानेले देशको गौरवको लागि खेलेको कि यो पाप गरेको हो? साह्रै दुःख लाग्यो साथीहरू, यो एकदम भिडियो सेयर गरिदिनु होला, थ्याङ्क यू सो मच यहाँसम्म हेरिदिनु भएको छ भने साह्रै नराम्रो लाग्छ, दुःख लागेर आउँछ।